In this brand new episode of English language, आजको क्लासमा हामी simple present tense को बारेमा जानकारी लिनेछौं. But before that, if you are here for the first time, यदि तपाई हाम्रो च्यानलमा प्रथमचोटि आउनु भएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला. अनि यदि यो भिडियो मन परेमा साथीहरुलाई समेत शेयर गर्न नभुल्नु होला. तर शेयर गर्नका लागि तपाईले भिडियो अन्त्यसम्म हेर्नु पर्नेछ. हेर्नु होला र मन परेमा साथीहरुलाई शेयर गर्न पनि नभुल्नु होला भन्दै लेट्स गो टु सिम्पल प्रेजेन्ट टेन्स. सिम्पल प्रेजेन्ट टेन्स के हो त आखिर? हाउ डु वी युज? व्हाट इज द फर्मुला? Okay, we will go in detail about it. Let's see the formula before we go for the use of simple present tense. Simple present tense को प्रयोग गर्नुभन्दा अगाडि simple present tense लाई हामीले कसरी युज गर्छौं भन्ने बारेमा फर्मुला हेरौँ त एकचोटी यहाँहरु ल हेर्नुस्. के गर्नुपर्ने रहेछ माथि हेर्नुस् त. सब्जेक्ट प्लस verb 1 or verb 5 प्लस अब्जेक्ट. सब्जेक्टमा verb 1 अथवा verb 5 गर्छौं र प्लस अब्जेक्ट स्ट्रक्चरको युज गर्छौं. ओके, त्यसो भए हामीले verb 1 कुन कन्डिसनमा युज गर्छौं र verb 5 कुन कन्डिसनमा युज गर्छौं एकचोटी हेर्नुस् त. यदि I छ भने जसलाई हामीले फर्स्ट पर्सन सिंगुलर पनि भनिन्छ, I छ भने हामीले के को युज गर्दै रहेछौं हेर्नुस् त. verb 1. ओके, त्यस्तै गरेर we, you, they र प्लुरल सब्जेक्ट्सहरु छन् भने हामीले verb 1 को युज गर्छौं. त्यस्तै गरेर यदि he, she, it, ram, सीता, त्यस्तै गरेर अनकाउन्टेबल नाउन अरु whatever the singular nouns are there. ओके, जेसुकै सिंगुलर नाउन हुन्छ त्यो सम्पूर्ण सिंगुलर नाउनको अगाडि हामीले के को युज गर्छौं? verb 5 को युज गर्छौं. ओके, देन लेट्स सी द युज अफ सिम्पल प्रेजेन्ट टेन्स. त्यसो भए हामी अब सिम्पल प्रेजेन्ट टेन्स को युज पनि हेर्छौं along with the examples. हामीले एक्जाम्पल्सलाई पनि हेर्छौं र युजलाई पनि हेर्छौं. The first use is for habitual action. Habitual action भनेको बानी परेको कामहरु. हामीले रेगुलरली habitual तरिकाले हामीले whatever the action we perform, हामीले जेसुकै काम गर्छौं त्यसलाई चाहिँ हामीले केमा भन्दो रहेछौं? सिम्पल प्रेजेन्ट टेन्समा भन्छौं. बानी परेका कामहरु. फर एक्जाम्पल यहाँ एक्जाम्पलमा हेर्नुस् त. He gets up at 8 AM. उ 8 बजे उठ्छ. This is his habitual action. 8 बजे उठ्ने उसको habitual action हो. त्यस्तै गरेर he drinks tea in the morning. Okay, उसले बिहान चिया पिउँछ. बिहान चिया पिउनु पनि उसको habitual action हो. त्यस्तै गरेर she keeps her home neat and clean. उनले आफ्नो घर सफा राख्छिन्. This is also habitual action. सधैँभरि गर्ने. कि तपाई एकचोटी मात्रै गर्नुहुन्छ वर्षमा? न, हैन. हामीले सधैँभरि रेगुलरली घरलाई क्लीन गर्छौं, त्यो चाहिँ उनीले पनि गर्छिन्. त्यस्तै गरेर they play football every morning. उनीहरुले हरेक बिहान फुटबल खेल्छन्. This is also habitual action. भनेपछि अब हामीले habitual actionलाई एक्सप्लेनेसन गर्नु पर्यो भने हामीले रेगुलरली गर्ने कामहरुलाई एक्सप्लेनेसन गर्नु पर्यो भने के गर्ने रहेछौं? Simple present tense use गर्छौं. Now let's see the second use of simple present tense. त्यसो भए अब के भन्छ भने for example if we have to talk about general truth. Okay, मैले हेर्नुस् त बोल्ड गरेर अन्डरलाइन पनि गरेको छ. हामीले जेनरल ट्रुथहरुलाई इन्डिकेट गर्नु पर्यो भने पनि सिम्पल प्रेजेन्ट टेन्स को युज गर्छौं. फर एक्जाम्पल हनी इज स्वीट. मह गुलियो हुन्छ, मिठो हुन्छ. के तपाईले खानु भएको मह पिरो छ? नो, obviously not. हैन, मह जहिले पनि गुलियो नै हुन्छ. त्यस्तै गरेर द सन राइजेस इन द ईस्ट. सूर्य पूर्वबाट उदाउँछ. तपाईले कहिले पश्चिमबाट सूर्य उदायो भनेर सुन्नु भएको छ? Obviously not. You haven't heard of it. तपाईले सुन्नु भएकै छैन. So sun rises in the east. यो पनि युनिभर्सल ट्रुथ अथवा यसलाई चाहिँ जेनरल ट्रुथ पनि भनिन्छ. ओके, त्यस्तै गरेर fortune favors the brave. भाग्य ओके कस्तालाई हुन्छ? साहसीको भाग्य हुन्छ. हैन, जो मान्छे डरपोक छ, जो मान्छे कातर छ, fortune never favors those people. Cowardice people. ओके, त्यसले गर्दाखेरि blood is red. हैन, रगत रातो हुन्छ भन्नु पर्यो भने पनि हामीले सिम्पल प्रेजेन्ट टेन्स को युज गर्छौं because this is general truth. तपाईसँग कालो, हरियो, नीलो र पहेँलो रङको रगत छ? छैन. Obviously not. त्यसैले गर्दाखेरि हामीले
जेनरल ट्रुथहरूको बारेमा चर्चा गर्दाखेरि पनि हामीले सिम्पल प्रेजेन्ट टेन्सको युज गर्छौँ। सिमिलरली एक्सक्लामेटरी सेन्टेन्सेस बिगिनिङ विथ हियर एन्ड देयर। ओके, एक्सक्लामेटरी भनेको थाहा छ, सिधा धर्कोको तल एउटा थोप्लो लगाएको साइनलाई हामीले एक्सक्लामेटरी आश्चर्यबोधक भन्छ नेपालीमा, विस्मयादिबोधक पनि भन्छ के। ओके, हो त्यसलाई युज गर्नु पर्यो भने र जसको चाहिँ बिगिनिङ हियर अथवा देयरबाट सुरु हुन्छ भने हामीले के को युज गर्छौँ? सिम्पल प्रेजेन्ट टेन्सको युज गर्छौँ। फर इक्जाम्पल, देयर गोज योर हस्बेन्ड, के उहाँ तपाईँको हस्बेन्ड हो भनेर हामीले चाहिँ यसरी क्वेसन गर्नु पर्यो, शङ्का गर्नु पर्यो भने सिम्पल प्रेजेन्ट। त्यस्तै गरेर हियर कम्स द बस, के त्यो बस आउँदैछ भनेर सेन्स दिनु पर्यो भने पनि हामीले सिम्पल प्रेजेन्ट टेन्सको युज गर्छौँ। कुरो बुझ्दै हुनुहुन्छ? त्यस्तै गरेर यदि तपाईले गर्ने कामको शेड्युल फिक्स छ अथवा इफ वी हैव टू टक अबाउट फिक्स शेड्युल और टाइम टेबल देन वी यूज सिम्पल प्रेजेन्ट टेन्स। यदि हामीले फिक्स्ड शेड्युल अथवा टाइम टेबलको बारेमा चर्चा गर्छौँ भने हामीले के को युज गर्छौँ? सिम्पल प्रेजेन्ट टेन्सको युज गर्छौँ। फर इक्जाम्पल, द ट्रेन लिभ्स एट 6 PM, बेलुका 6 बजे ट्रेन यहाँबाट छुट्छ। ओके, यो चाहिँ उसको ट्रेनको टाइम टेबल हो, शेड्युल हो, फिक्स शेड्युल हैन। हामीले यसरी फिक्स शेड्युललाई चर्चा गर्नु पर्यो भने पनि सिम्पल प्रेजेन्ट टेन्सको युज गर्छौँ। नट ओन्ली द्याट, ओके, द म्याच स्टार्ट्स एट 9 o'clock, 9 बजे गेम सुरु हुन्छ, यो पनि फिक्स्ड छ हैन। त्यस्तै गरेर ओके, द नेक्स्ट फ्लाइट इज एट 6:30 टुमरो मर्निङ, भोलि बिहान 6:30 बजेको फ्लाइट छ, यो पनि फिक्स्ड शेड्युल भयो कि भएन त? हो, यसरी हामीले फिक्स शेड्युलको बारेमा चर्चा गर्नु पर्यो भने पनि सिम्पल प्रेजेन्ट टेन्सको युज गर्छौँ। ओके, के गर्दो रहेछौँ त? 1 नम्बरमा ह्याबिचुअल एक्सन, 2 नम्बरमा जेनरल ट्रुथ, 3 नम्बरमा एक्सक्लामेटरी साइन बिगिनिङ विथ हियर एन्ड देयर हैन, र 4th नम्बरमा हामीले के गर्दो रहेछौँ? फिक्स टाइम अथवा शेड्युलिङको लागि हामीले सिम्पल प्रेजेन्ट टेन्सको युज गर्दो रहेछौँ। हामीले अहिलेसम्म पढेको कुरा 4टा। देन लेट्स सी फ्यु मोर एक्जाम्पल्स ओभर हियर। एकचोटि फेरि एक्जाम्पल हेरौँ त। वी कट ग्रास, अघि मैले सुरुमा के भनेको थियो? आई, वी, यु, देसँग भगवान लाग्छ भनेको थियो हैन। हो, ल हेर्नुहोस् त, वी सँग कट भगवान। त्यस्तै गरेर यु कम टु माई हाउस, तपाईँ मेरो घर आउनुहोस्, यो पनि वी भने सरी यु भनेको पनि हामीले के भनेको छ? त्यहाँनिर प्लुरल सब्जेक्टको रूपमा युज हुन्छ हैन। त्यसको अगाडि पनि हामीले के को युज गर्छौँ? भगवान हैन, कम भगवान। त्यस्तै गरेर दे प्ले फुटबल, दे प्लुरल सब्जेक्ट प्ले भगवान। त्यस्तै गरेर ही स्टडिज वेल, ऊ राम्रोसँग पढ्छ हैन, ही सिंगुलर सब्जेक्ट भयो 5 लियो। त्यस्तै गरेर सी सिङ्स पप सङ, उनले चाहिँ पप गीतहरू गाउँछिन्, सी सिंगुलर सब्जेक्ट सिङ्स वा 5। त्यस्तै गरेर राम लुक्स आफ्टर हाउस, रामले घरको हेरचाह गर्छ, राम लुक्स आफ्टर हाउस, रामले घरको हेरचाह गर्छ भनेपछि राम सिंगुलर सब्जेक्ट लुक्स वा 5 हैन। यसरी हामीले सिम्पल प्रेजेन्ट टेन्सको युज गर्छौँ। त्यसो भए हाउ टु मेक नेगेटिभ अफ सिम्पल प्रेजेन्ट टेन्स, सिम्पल प्रेजेन्ट टेन्सलाई नेगेटिभ कसरी बनाउने? ओके, इट्स भेरी सिम्पल। एकचोटि फर्मुला हेर्नुहोस् त। सब्जेक्टमा डु अथवा डज, त्यस पछाडि नटको युज गर्नुहोस्, प्लस भगवान प्लस अब्जेक्ट स्ट्रक्चरलाई युज गर्नुहोस्। ओके, त्यसो भए कसरी हामीले डु नट लगाउने, कसरी डज नट लगाउने हैन? लेट्स सी ओभर देयर। फर इक्जाम्पल, आई, वी, यु, दे प्लस प्लुरल सब्जेक्ट। ओके, के अरे? आई, वी, यु, दे प्लस प्लुरल सब्जेक्ट छ भने हामीले के को युज गर्ने? डु नट प्लस भगवान। त्यस्तै गरेर ही, सी, इट, राम, सीता, अनकाउन्टेबल नाउन, किनभने मैले सुरुको क्लासमा के भनेको थिएँ भने अनकाउन्टेबल नाउन्स आर अलवेज सिंगुलर भनेको थियो हो। त्यस्तै गरेर अरू वाट एभर द सिंगुलर नाउन्स आर देयर, ओके, वाट एभर द सिंगुलर नाउन्स कम वी हेभ टु युज डजन्ट प्लस भगवान। हामीले डजन्ट प्लस भगवान स्ट्रक्चरको युज गर्नुहुन्छ। आर यु क्लियर विथ द स्ट्रक्चर? तपाईँलाई फर्मुला आउने भयो? ल हेर्नुहोस् है, म फेरि एकचोटि रिभाइज गर्छु अनि त्यस पछाडि म अगाडि बढ्छु। आई, वी, यु, दे प्लुरल सब्जेक्ट जति पनि छ तिनीहरूमा डु नट प्लस भगवान युज गरिन्छ। त्यस्तै गरेर ही, सी, इट, राम, सीता अनकाउन्टेबल र सिंगुलर छ भने हामीले के को युज गरिन्छ? डजन्ट प्लस भगवानको। त्यसो भए यु निड टु रिमेम्बर फ्यु थिङ्स ओभर हियर। ओके, के गर्छौँ भने हामीले डु, डज र डिड लाई चाहिँ हामीले नेगेटिभ बनाउनको लागि युज गर्छौँ। कस्तो कन्डिसनमा भन्दाखेरि कन्डिसन यदि कुनै पनि सेन्टेन्समा इफ देयर इज नो एक्जिस्टेन्स अर नो प्रेजेन्स अफ हेल्पिङ भर्ब अर एक्जुलरी भर्ब, यदि एक्जुलरी भर्ब अथवा हेल्पिङ भर्ब तपाईँले बनाएको सेन्टेन्समा छैन भने हामीले के को युज गर्नुपर्दो रहेछ? डु, डज र डिड को युज गर्नुपर्छ। ओके, त्यसले गर्दाखेरि अनि अर्को रुल वाट यु हेभ टु रिमेम्बर इज
हामीले डु डज र डिड पछाडि अलवेज वी हेभ टु युज भर्ब 1 हामीले अलवेज भर्ब 1 को युज गर्नुपर्छ के को पछाडि डु डज र डिड को पछाडि हामीले जहिले भर्ब 1 को युज गर्नुपर्छ कुरो बुझ्नुभयो लेट्स सी द एक्जाम्पल्स ओभर हियर नाउ हामी एकचोटी एक्जाम्पल हेरौँ फर एक्जाम्पल वी डु नट कट ग्रास ल हेर्नुहोस् त हामीले के को युज गर्दै थियौँ अघि हामीले आई वी यु दैछ भने डु नट प्लस भर्ब 1 भनेको थियो हैन हेर्नुहोस् त वी डु नट यसलाई सर्टकटमा डोन्ट पनि भन्न सक्नुहुन्छ है वी डोन्ट कट ग्रास हामी घाँस काट्दैनौँ यु डोन्ट कम टु माई हाउस तपाईँ मेरो घरमा आउनुहुन्न त्यस्तै गरेर दे डोन्ट प्ले फुटबल हैन उनीहरूले फुटबल खेल्दैनन् त्यस्तै गरेर ही डजन्ट स्टडी वेल ल हेर्नुहोस् यहाँ अघि हामीले ही स्टडीज वेल भनेको थियो कि थिएन हो ही स्टडीज वेल भनेको थियो अब ही डजन्ट स्टडी वेल अब के लेख्नु पर्यो ही डजन्ट स्टडी वेल ऊ राम्रोसँग पढ्दैन त्यस्तै गरेर सी डजन्ट सिङ पप सङ अघि हामीले सिङ्स गरेको थियो अब अहिले सिङ मात्रै आयो हैन त्यस्तै गरेर राम डजन्ट लुक आफ्टर हाउस रामले घरको हेरचाह गर्दैन यसरी हामीले नेगेटिभ बनाउनु पर्यो भने डु नट अथवा डज नट को प्रयोग गर्ने आफ्टर दैट वी हैव टु युज भर्ब 1 कुरो बुझ्नुभयो नाउ लेट्स गो टु yes no question of it अब हामी एकचोटी yes no question मा जाउँ ओके yes no question गर्दाखेरि के गर्नुपर्छ भने युज एक्जुलरी भर्ब बिफोर द सब्जेक्ट तपाईले के गर्नुपर्छ एक्जुलरी भर्बलाई सब्जेक्ट भन्दा अगाडि ल्याउनु पर्छ त्यसो गर्नुभयो भने इट्स भेरी सिम्पल टु मेक yes no question ओके फर एक्जाम्पल डु डज प्लस सब्जेक्ट प्लस भर्ब 1 प्लस अब्जेक्ट हामीले के गर्नुपर्छ डु अथवा डज लाउने अब कहाँ डु लाउने कहाँ डज लाउने अघि हामीले नेगेटिभ बनाउँदाखेरि सिकिसकेको छ के हैन अघिको प्रिभियस स्लाइडमा हैन डु कहाँ लाउने डज कहाँ लाउने जानिसकेपछि त्यसपछि सब्जेक्ट ओके हामीले अकर्डिङ टु आवर सब्जेक्ट हामीले डु अथवा डज को युज गर्छौं त्यसपछि हामीले डु डज डिड पछाडी अलवेज भर्ब 1 हुन्छ भनेको छ त्यसो भए भर्ब 1 अनि अब्जेक्ट गर्नुस् त्यसपछि गिभ क्वेशन मार्क त्यसपछि हामीले क्वेशन मार्क दिन सक्छौं ओके लेट्स सी examples over here for example अघि हामीले के भन्नु थियो आई वी यु दै छ भने डु को प्रयोग गर्छौं ही सी इट राम सीता आदि छ भने डज को प्रयोग गर्छौं भनेको छ हैन जस्तै डु वी कट ग्रास के हामी घाँस काट्छौं त्यस्तै गरेर डु यु कम टु माई हाउस के तपाई मेरो घर आउनुहुन्छ अथवा डु दे प्ले फुटबल के उनीहरूले फुटबल खेल्छन् त्यस्तै गरेर अब हेर्नुस् है ही सी इट राम सीतासँग डज को प्रयोग गर्ने भनेको छ डज ही स्टडी वेल के उ राम्रोसँग अध्ययन गर्छ हैन त्यस्तै गरेर डज सी सिङ पप सङ के उनी पप सङ गाउँछिन् अथवा डज राम लुक आफ्टर हाउस के रामले घरको हेरचाह गर्छ भनेर हामीले क्वेशन गर्न सक्छौं ओके त्यसो भए लेट्स सी दिस होमवर्क हामीले एकचोटी होमवर्क हेरौँ है त ल जस्तै डज सी ड्रिंक वाइन के उनी रक्सी पिउँछिन् यस सी ड्रिंक्स वाइन हो उनी रक्सी पिउँछिन् नो सी डजन्ट ड्रिंक वाइन उनी रक्सी पिउँदैनन् यसरी हामीले होमवर्क गर्न सक्छौं Today we are here for understanding present continuous tense. हामीले आज present continuous tense लाई मज्जाले बुझेर जानेछौं without any confusion, without any sort of problems over there. आजबाट हामी present continuous tense का sentence हरु very properly speak गर्न सक्नेछौं. With this expectation, let's go to the video. Okay? हामीले आज present continuous tense सिक्छौं. हेर्नुस् त एकचोटी स्ट्रक्चर के रहेछ? सब्जेक्ट मा is, am र are को प्रयोग गर्नु पर्दो रहेछ अनि verb प्लस object गर्नु पर्दो रहेछ. के गर्नु पर्दो रहेछ? सब्जेक्ट मा is, am, are प्लस verb प्लस object गर्नु पर्दो रहेछ. अब हेर्नुस् कहाँ इज लाउने कहाँ एम लाउने कहाँ आर लाउने भनेर मैले यहाँ अर्को टेबल बनाएको छु ल सी ओभर हियर आई छ भने इफ द सब्जेक्ट इज फर्स्ट पर्सन सिंगुलर दैट इज आई देन वी हैव टु यूज एम यदि सब्जेक्टहरु वी यू दे अथवा एनी प्लुरल सब्जेक्ट्स वी हैव टु यूज आर एन्ड इफ the subject is he or she or it or ram sita or uncountable subjects or singular subjects any singular subjects हामीले is को प्रयोग गर्नु पर्छ. Okay, now let's see the use of present continuous tense. How do we use present continuous tense? हामीले present continuous tense लाई कसरी use गर्छौं? Okay, let's see over here. The first one says when something is happening at the moment of speaking. मैले अहिले बोल्दै गर्दा जस्तो खालको कुनै काम गर्दै गर्दा if another incident happens over there. Okay, केही इभेन्टहरु अर्को इभेन्ट पनि happening bhairago cha bhane we use present continuous. Let's see the example over here. I am teaching present continuous tense now. म अहिले present continuous tense use गर्दै छु. Okay, similarly for temporary action कसैले केही कुरा अलिकति short time को लागि use गर्दै छ अथवा temporary action घटिरहेको छ भने we use
प्रेजेन्ट कन्टिन्युअस टेन्स फर इक्जाम्पल ही इज युजिङ माई फोन ऊ अहिले मेरो फोन प्रयोग गर्दैछ द्याट इज टेम्पोररी एकछिनमा त म घरमा लिएर गइहाल्छु isn't it the next one is longer actions in progress एउटै काम लामो समय लिने काम छ भनेदेखि पनि हामीले त्यसलाई इन्डिकेट गर्न के को प्रयोग गर्छौं प्रेजेन्ट कन्टिन्युअस टेन्स को युज गर्छौं फर इक्जाम्पल माई फादर इज राइटिङ अ नोभल मेरो बुवा उपन्यास लेख्दै हुनुहुन्छ अस्तिदेखि लेख्न थाल्नु भएको भोलि पर्सिसम्म लेख्नुहुन्छ isn't it this is a longer action त्यस्तै गरेर if we have to manage some future arrangements or plans यदि हामीले फ्युचरमा केही अरेन्जमेन्ट अथवा प्लान गर्छौं भने पनि हामीले प्रेजेन्ट टेन्समा गर्न सक्छौं फर इक्जाम्पल रमेश इज मिटिङ प्राइम मिनिस्टर अर पीएम टुमरो रमेशले प्राइम मिनिस्टरलाई भोलि भेट्दैछ दिस इज अल्सो प्रेजेन्ट कन्टिन्युअस टेन्स ओके त्यस्तै गरेर टु एक्सप्रेस इरिटेसन यदि तपाईलाई कसैले इरिटेट गराएको छ वाक्क दिक्क बनाएको छ भने पनि वी क्यान युज present continuous tense for example she is always taking my books यसले मेरो अझैले मेरो किताब लान्छ okay if we have to tell such sentences then we can use present continuous tense okay let's see some examples okay for example I am drinking tea now म अहिले चिया पिउँदै छु we are talking on phone हामी फोनमा गफ गर्दै छौं त्यस्तै गरेर you are teasing me तपाई मलाई जिस्क्याउँदै हुनुहुन्छ ओके त्यस्तै गरेर they are playing football उनीहरु फुटबल खेल्दै छन् त्यस्तै गरेर he is drinking milk उ दूध पिउँदै छ she is cleaning house उनी घर सफा गर्दै छिन् अनि राम is repairing cycle राम साइकललाई रिपेयर गर्दै छ ओके ल now we have to learn how to make negative of such sentences अब हामीले ती सेन्टेन्सेसहरुलाई नेगेटिभ कसरी गर्ने भन्ने बारेमा पनि जान्नु पर्ने हुन्छ ओके सो नाउ लेट्स सी द फर्मुला ओभर देयर नेगेटिभ गर्दा के गर्नु पर्दो रहेछ भेरी सिम्पल त्यही इज एम र आर एक्जुलरी भर्ब पछाडी नट लाउनु पर्दो रहेछ हेर्नुस् त मैले रेड कलरमा नट गरेको छु isn't it प्लस बफर नै हुन्छ एन्ड अब्जेक्ट नै हुन्छ ओके लेट्स सी आई एम नट ड्रिंकिङ टी नाउ म अहिले चिया पिइरहेको छैन त्यस्तै गरेर वी आर नट टकिङ अन फोन हामी फोनमा बोलिरहेका छैनौं त्यस्तै गरेर यु आर नट टिजिङ मी तपाई मलाई जिस्क्याउँदै हुनुहुन्न ओके दे आर नट प्लेइङ फुटबल त्यस्तै गरेर ही इज नट ड्रिंकिङ मिल्क त्यस्तै गरेर सी इज नट क्लिनिङ हाउस हो त्यस्तै गरेर राम इज नट रिपेयरिङ साइकल रामले साइकल पनि रिपेयर गरिरहेको छैन ओके यसरी हामीले प्रेजेन्ट कन्टिन्युअस टेन्सका सेन्टेन्सहरुलाई नेगेटिभ बनाउन सक्छौं त्यसो भए हाउ क्यान वी मेक yes no question using present continuous tense त्यसो भए yes no question कसरी बनाउने त इट्स भेरी सिम्पल एक्जुलरी भर्बलाई अगाडि देन सब्जेक्ट देन verb देन अब्जेक्ट इज एमआर प्लस सब्जेक्ट प्लस verb प्लस अब्जेक्ट एकचोटी हेर्नुस् त के गर्ने एम आई ड्रिंकिङ टी नाउ के म अहिले चिया खाँदै छु चिया हो कि कफी हो इजन्ट इट त्यो क्वेशन गर्नु पर्यो इफ वी हैव टु क्वेशन oneself देन वी क्यान युज दिस स्ट्रक्चर त्यस्तै गरेर आर वी टकिङ अन फोन के हामी फोनमा कुराकानी गरिरहेका छौं त्यस्तै गरेर आर यु टिजिङ मी के तपाई मलाई जिस्क्याउँदै हुनुहुन्छ ओके त्यस्तै गरेर आर दे प्लेइङ फुटबल के उनीहरु फुटबल खेल्दै छन् त्यस्तै गरेर इज ही ड्रिंकिङ मिल्क के उ दूध पिउँदै छ इज सी क्लिनिङ हाउस के उनी घर सफा गर्दै छिन् एन्ड इज राम रिपेयरिङ साइकल के रामले साइकललाई रिपेयर गर्दै छ यसरी हामीले yes no क्वेशनहरुका सेट बनाउन सक्छौं ओके नाउ होमवर्क फर यु अब तपाईलाई होमवर्कमा दिदै छु होमवर्क इज सी ओभर देयर Is Sita drinking coffee? के सीता कफी पिउँदै छिन्? Yes, Sita is drinking coffee. No, Sita is not drinking coffee. Let's go to our topic, and the topic for the day is present perfect tense. Present perfect tense. How to understand it? के हो यो present perfect tense भनेको? Okay, let's understand it better. And today we are going to discuss present tense in 3 different categories. They are affirmative, negative and interrogative. Okay, हामीले यसलाई चाहिँ structure and example सहित चाहिँ explanation गर्ने छौं. But before that, we have to understand the formula of it. हामीले यसको फर्मुलालाई understand गर्नुपर्ने हुन्छ. How do we use formula अथवा what is the formula of present perfect tense? Let's see over here. यहाँ हेर्नुस् त एकचोटी फर्मुला के छ? Subject plus has have plus verb 3 plus object. Okay, भनेपछि subject सिंगुलर सब्जेक्ट छ भने has प्लुरल सब्जेक्ट छ भने have प्लस पार्टिसिपल फर्म अफ verb पार्टिसिपल फर्म भनेको verb 3 ओके त्यो गरिन्छ र पछाडी अब्जेक्ट एड गरिन्छ ओके ल यहाँ हेर्नुस् त मैले के लेखेको छ I we you they प्लस प्लुरल सब्जेक्ट छ भने के को युज गरेको रहेछ रातो अक्षरमा हेर्नुस् त यहाँ
हाभको प्रयोग गरिन्छ त्यस्तै गरेर ही सी इट राम सीता त्यस्तै गरेर सिंगुलर नाउन्स एन्ड अनकाउन्टेबल नाउन्सहरुको सँग चाहिँ हामीले के को युज गरिन्छ has को युज गरिन्छ त्यो पनि यहाँ हेर्नुस् रेड लेटर्समा लेखिएको छ Okay, then how do we use it? हामीले present perfect tense लाई कसरी युज गर्छौं अथवा in which terms and conditions do we use present perfect tense? भन्दाखेरि number 1 says हेर्नुस् त्यहाँ एकचोटी number 1 point के छ something that started in the past and continues in the present. केही कुरो past मा सुरु भएको छ र present सम्म पनि कन्टिन्यू हुन्छ भने हामीले present perfect tense को युज गर्छौं. For example, I have done my homework. मैले होमवर्क गरेको छु चेक भएको छैन त्यसको इफेक्ट प्रेजेन्ट मा पनि छ. Similarly, something okay we have done several times in the past and continue to do हामीले पास्ट मा धेरै चोटी गरेका एक्सन्सहरु छ र अहिले पनि गर्दै छौं भनेदेखि त्यस्तो एक्सनलाई जनाउनु पर्यो भने हामीले what we have to use very simple present perfect tense. For example, I have played guitar since I was teenager. Okay, मैले टिनेजर हुँदाबाट नै गिटार बजाएको छु. Okay, means several times, not only a single time. हामीले धेरै चोटी चाहिँ त्यो गिटार बजाएका छौं अथवा मैले बजाएको छु भन्नु पर्यो भने हामीले के को युज गरिदो रहेछ present perfect tense. Next, use of present perfect is when we are talking about our experience up to the present. हामीले अहिले सम्मका हाम्रा एक्सपीरियन्सहरुलाई चाहिँ हामीले गफ गर्नु पर्यो डिस्कस गर्नु पर्यो भने पनि present perfect tense को युज गरिन्छ. For example, I have passed my master's degree in 2007. Okay, मैले 2007 मा मास्टर्स डिग्री पास गरेको छु भन्नु पर्यो भने किनभने त्यो एक्सपीरियन्स इज इक्विभ्यालेन्ट अर रिलेभेन्ट टिल टुडे आजसम्म पनि त्यो रिलेभेन्ट छ इक्विभ्यालेन्ट छ दैट्स व्हाई. Okay, now let's see few examples of present perfect tense. The first one says एकचोटी हेर्नुस् त के भन्छ we have bought a house. हामीले घर किनेका छौं. They have cooked food. उनीहरुले खाना पकाएका छन्. He has sold his car. उसले उसको कार बेचेको छ. त्यस्तै गरेर she has started a new business. उसले नयाँ व्यापार सुरु गरेको छ. यसरी हामीले अफर्मेटिभ सेन्टेन्सेसहरु बनाउन सकिन्छ. यदि सिंगुलर सब्जेक्ट भए has को use गर्नुस्, plural subject भए use have. After that use third form of verb, participle form of verb. Okay, and go on. After this, how do we make negative of present perfect tense? हामीले present perfect tense लाई negative कसरी बनाउँछौं भन्दाखेरि it's very simple. Just subject plus has or have depending upon the subject. After that not, then verb 3, then object. We use not after auxiliary verb. हाम्रो auxiliary verb के छ हेर्नुस् त has र have छ त्यसपछि not लाउनुस् अरु as it is. Okay, for example, we have not bought a house. हामीले घर किनेका छैनौं. They have not cooked food. उनीहरुले खाना पकाएका छैनन्. He has not sold his car. उसले उसको कार बेचेको छैन. त्यस्तै गरेर she has not started a new business. उनले नयाँ बिजनेस सुरु गरेकी छैनन्. Like this we can make negative. Okay, then how to make interrogative or how to make question? Okay, हामीले अब question कसरी बनाउने त भन्दाखेरि has have सुरुमा plus subject plus verb 3 plus object. Okay, हामीले question yes no question बनाउनु पर्यो भने has have plus subject plus verb 3 plus object. Auxiliary verb, subject, main verb, object, question mark. Okay, you know the structure, you know the style of writing yes no question very well. For example, have we bought a house? के हामीले घर किनेका छौं त? Sometimes we get confused with ourselves, isn't it? त्यस्तो बेलामा आफैलाई क्वेशन गर्नु पर्यो भने पनि हामीले गर्न सक्छौं. After that, have they cooked food? के उनीहरुले खाना पकाएका छन्? त्यस्तै गरेर has he sold his car? के उसले आफ्नो कार बेचेको छ? त्यस्तै गरेर has she started a new business? के उनले नयाँ बिजनेस सुरु गरेकी छन्? भनेर हामीले क्वेशन गर्न सक्छौं. Okay, so this is all about present perfect tense. Now let's see the homework. एकचोटी होमवर्क हेर्नुस्. Okay, have you taken your dinner? के तपाईले आफ्नो खाना खानु भएको छ? Yes, I have taken my dinner. मैले मेरो खाना खाएको छु. No, I have not taken my dinner. मैले मेरो खाना खाएको छैन. यसरी हामीले प्र्याक्टिस गर्न सकिन्छ. Now use singular and plural subjects and use different verbs and use objects according to the verbs. You'll be able to make millions of sentences using present perfect tense. अब कहाँ युज गर्ने तीनटा कुरा अघि मैले सिकाइसकेको छु. Present perfect
continuous tense. And today we'll be talking about affirmative, negative and interrogative of present perfect tense. Okay? How do we use प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस हामी कसरी प्रयोग गर्छौं अथवा केमा प्रयोग गर्छौं ल हेर्नुस् मैले यहाँनिर प्रयोग गर्ने टेक्निकलाई रेड लेटर्समा लेखेको छु र एक्जाम्पललाई ब्ल्याक लेटरमा लेखेको छु ओके फर एक्जाम्पल ओके we use present perfect continuous tense to explain the events that started in the past and continue in the present as well हैन पास्टमा केही एक्सन चाहिँ सुरु भए and they are still continuing in the present. For example, he has been reading book all the day. उ दिनभरि किताब पढिरहेको छ. Okay? त्यस्तै गरेर to explain the actions that have finished but we are interested in the results. अथवा एक्सन चाहिँ कम्प्लिट भएको छ तर रिजल्ट अथवा इफेक्ट चाहिँ still present till today भन्नु पर्यो भनेदेखि हामीले के गर्नुपर्छ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स को युज गर्नुपर्छ फर एक्जाम्पल इट हैज बीन रेनिङ ओके अहिले पानी परिरहेको छ किनभने गल्लीहरू भिजेका छन् द स्ट्रीट आर स्टिल वेट भन्ने सेन्स दिने सेन्टेन्स बनाउनु पर्यो भने वी युज प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स ल हेर्नुस् स्ट्रक्चर हेर्नुस् त एकचोटि यहाँ ओके सब्जेक्ट has have plus been plus buffer plus object okay ra singular subject ma has लाग्छ plural subject ma have लाग्छ do I need to explain you no I don't need because you know it very well okay now let's see the examples actually example यहाँ हेर्नुस् त he has been drinking alcohol उसले रक्सी पिइरहेको छ त्यस्तै गरेर we have been cooking dinner हामीले डिनर पकाइरहेका छौं she has been decorating the garden उनले गार्डनलाई डेकोरेट गरिरहेकी छिन् अथवा they have been dancing in the party उनीहरु पार्टीमा डान्स गरिरहेका छन् ओके हामीले यसरी भन्नु पर्यो भने प्रेजेन्ट पर्फेक्ट टेन्स कन्टिन्युअस टेन्स को युज गर्छौं र नाउ लेट्स सी हाउ टु मेक नेगेटिभ अफ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस ओके लेट्स सी ओभर हियर has र have पछाडी not राख्ने एक्जुलरी भर्ब पछाडी युज not ओके अरु जस्ताको तस्तै सब्जेक्ट प्लस has have not plus been plus buffer plus object structure लाई use गर्नुस् for example he has not been drinking alcohol we have not been cooking dinner she has not been decorating the garden and they have not been dancing at party okay these are the negative of present perfect continuous now last but not the least we do have interrogative or yes no question structure it's very simple auxiliary subject main verb object has have auxiliary verb subject then been plus buffer then object त्यति गर्यो भने हाम्रो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स को yes no question बनिन्छ फर एक्जाम्पल has he been drinking alcohol के उसले रक्सी पिइरहेको छ त्यस्तै गरेर have we been cooking dinner अथवा has she been decorating the garden or have they been dancing at party भनेर हामीले क्वेशन गर्न सकिन्छ ओके